आज हामी भ्रष्टाचारको रामायणका काण्डहरू चाहिँ नेपालमा एकपछि अर्को पदार्पण भइरहेका छन् त्यो देखिरहेका छौँ। नक्कली शरणार्थी काण्ड, सुन काण्ड, स्टक मार्केट काण्ड हुँदै आज हामी एनसेल काण्डमा आइपुगेका छौँ। यो देशमा वातावरण छैन भन्ने गैर जिम्मेवारीपूर्वक खालको अभिव्यक्तिको जिम्मेवारी कसले लिन्छ? प्रमुख राजनीतिक नेताहरू, कर्मचारीहरू, नीति निर्माताहरू र मिडियालाई समेत वर्षौँदेखि अनुचित लाभ र प्रलोभन दिँदै प्रभावमा पार्ने गरेको आरोपले यो हाम्रो लोकतान्त्रिक विधि र यो सुशासनको खिल्ली उडाउँदै आएको कुरा जगजाहर नै छ। एक्जिएटाको एनसेलमा नेपाली मूलका साझेदार भनिएका पात्रले महिना महिनामा यहाँका नेताहरूलाई सिङ्गापुर पुर्याउने, घुमाउने र त्यो कहाँ कहाँ कसरी घुमाइयो, के गराइयो भन्ने यही फेसबुकमा छारष्ट छन्। होइन, नेता, नेताका पत्नी, नेताका पुत्रदेखि लिएर आफन्तहरूलाई चाहिँ यो कुशासनको एउटा आयाम क्या, यो गोप्य भावे म अलि संसनीपूर्ण किसिमले भन्नुहुन्थ्यो, यो गोप्य पनि छैन। यसको जवाबदेही त जिम्मेवार प्राधिकरण हो कि होइन त? तपाईँले लाइसेन्स दिँदाखेरि, रिन्यू गर्दाखेरि, हरेक वर्ष गर्दाखेरि त तपाईँहरूको त मापदण्ड त होला नि त। मलाई यो दुईवटा चिजमा स्पष्टता चाहिन्छ। सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोगलाई पनि यसमा सामेल गरेर यो 10 वर्षसम्म त्यो नभएकोमा को सामेल थियो भन्ने पनि पत्ता लगाउन आजबाट सुरु गरौँ। भर्खरै सभापतिज्यूलाई एउटा पत्र मान्य विराज भक्त श्रेष्ठ र मैले बुझाएका छौँ। यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा वृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु, एक्जिएटा कम्पनीको सिइओलाई नै यो अर्थ समितिले पत्र काटोस्। त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ। यो किन महत्त्वपूर्ण रह्यो भने ती सिइओ विवेक सुद नामका एक्जिएटाका ग्रुप चिफ एक्जिक्युटिभ अफिसरले नोभेम्बर 29, 2023 एउटा विज्ञप्ति जारी गर्नुभएको छ र नेपालको अर्थ राजनीतिक माहौललाई इङ्गित गर्दै त्यहाँ भइरहेका ग्रोइङ च्यालेन्जेस, इन्क्रिजिङ च्यालेन्जेस, बढ्दो चुनौतीको हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता बारे उहाँले त्यो पत्रमा, त्यो दुनियाँलाई घोषणा गरिएको पत्रमा त्यो उल्लेख छ र एक्जिएटाका सेयरधनीहरूको दूरगामी हितमा चाहिँ यो कदम अत्यावश्यक भएको भन्ने बेहोरा त्यहाँ उल्लेखित छ। त्यसले नेपाल राष्ट्रकै चाहिँ यो छविमा क्षति पुर्याउने सम्भावना रहन्छ, यसलाई हामीले टुङ्गोमा पुर्याउनु भएन भने। त्यस कारण पनि उहाँलाई यही समितिमा आमन्त्रण गरिनुपर्ने चाहिँ दलिल हामीले पेस गरेका हौँ। अनि अर्कोतिर चाहिँ अब देशलाई प्रगतिको बाटोमा लाने, होइन, आएर रोजगारीको चाहिँ विस्तार गर्नका लागि पनि प्रत्यक्ष विदेशी लगानी भित्राउनु पर्ने, स्वदेशी लगानीकै माहौल बनाउनु पर्ने भन्ने कुरामा हाम्रा यावत दस्तावेजहरूले बोल्ने गरेकै छन्। निर्यात प्रवर्धन र प्रविधि हस्तान्तरणको लागि पनि राम्ररी ढङ्ग पुर्याएर भित्राउने हो भने एफडिआईको असाध्यै ठुलो महत्त्व रहेको त्यो एसियाली आर्थिक इतिहासमा ठुलो त्यसको भूमिका छँदैछ। र अर्थ मन्त्रालयको अगुवाईमा यही वैशाख 2081 अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने भनेर यहीँ अर्थमन्त्रीज्यूले पनि बोलेर जानुभएको थियो यसभन्दा अघिल्लोको चाहिँ बैठकमा। त्यसैले पनि अब त्यसको विश्वसनीयता, त्यसको औचित्यमाथि नै यसले प्रश्न गरेका छ। लगानीकर्ता आऊ भनेर यत्रो तामझामका साथ कार्यक्रम गर्ने, भर्खर लन्डन पुगेर आउनु भएको छ, अनि नेपालमा भित्रिएको सबभन्दा ठुलो प्रत्यक्ष विदेशी लगानीकर्ताहरूमध्येको एक चाहिँ यसरी नेपाललाई धारे हात लगाएर गाली गरेर बाहिरिनुले एकदमै गम्भीर प्रश्नहरू उठाएका छन् र ती प्रश्नहरू तिनवटा खण्डमा हामीले विभाजित गरेर हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो, आर्थिक कुशासन र यसको रेपुटेसनल कस्ट, यो निर्णयबाट सिर्जित रेपुटेसनल कस्ट, वर्षको अब 40 अर्बदेखि 60 अर्बसम्मको कारोबार गरेको भनेर चाहिँ डकुमेन्टेड भएको यो एनसेल कम्पनीले नेपालका प्रमुख राजनीतिक नेताहरू, कर्मचारीहरू, नीति निर्माताहरू र मिडियालाई समेत वर्षौँदेखि अनुचित लाभ र प्रलोभन दिँदै प्रभावमा पार्ने गरेको आरोपले यो हाम्रो लोकतान्त्रिक विधि र यो सुशासनको खिल्ली उडाउँदै आएको कुरा जगजाहर नै छ। एक्जिएटाको एनसेलमा नेपाली मूलका साझेदार भनिएका पात्रले महिना महिनामा यहाँका नेताहरूलाई सिङ्गापुर पुर्याउने, घुमाउने र त्यो कहाँ कहाँ कसरी घुमाइयो, के गराइयो भन्ने यही फेसबुकमा छारष्ट छन्। होइन, नेता, नेताका पत्नी, नेताका पुत्रदेखि लिएर आफन्तहरूलाई चाहिँ यो कुशासनको एउटा आयाम क्या, यो गोप्य भावे म अलि संसनीपूर्ण किसिमले भन्नुहुन्थ्यो, यो गोप्य पनि छैन। सार्वजनिक चाहिँ सामाजिक सञ्जालहरूमा यो सबै चाहिँ उपलब्ध छन्। यसरी यो यी गतिविधिहरू, यी संदिग्ध गतिविधिहरू
गर्ने गराउने भनेर आरोपित पात्रको परिवारको स्वामित्वमा अब 100% यति बहुमूल्य कम्पनी जाँदैछ र उनीसँग गरिएको भनिएको यो सेयर पर्चेज अग्रिमेन्टको एउटा फिक्स्ड कन्सिडरेसन अर्को कन्डिसनल कन्सिडरेसनका चाहिँ प्रावधानहरू हेर्नुभयो भने यति अपत्यारिला शर्तहरू त्यहाँ छन् तिनीहरूले चाहिँ यो सम्झौताको नियतमाथि नै ठुलो प्रश्न उठाएको छ र त्यसको अविलम्ब स्पष्टीकरण लिन पनि यी पात्रहरूलाई यहाँ ठड्याइनु पर्दछ मेरो नम्बर एक. नम्बर दुई, अब यसले अघि प्राधिकरणका साथीहरूले पनि राखिसक्नुभयो, नेपालको कर प्रणाली, नेपालको लाइसेन्स प्रणाली र यसमा प्राधिकरणका साथीहरूले अहिले केही कुराहरू राख्नमा अनुरोध पनि गर्छु र यो सेयर बिक्रीको अभिलेखनबारे लेखिएका विभिन्न नियमावली र ऐनहरूमा जुन बाजिने जस्तो देखिएका प्रावधानहरू छन् तिनबारे पनि अब एक सरो स्पष्टसित चाहिँ हामीले छलफल गर्नै पर्नेछ. जहाँ जहाँ अस्पष्टता हुन्छ, जहाँ जहाँका नियमनकारी प्रावधानहरू अनिश्चित हुन्छन् त्यहाँ तजबिजी यो डिस्क्रेसनको भूमिका आउँछ अनि जहाँ जहाँ तजबिजी अधिकार राखिएको हुन्छ नि त्यहाँ भ्रष्टाचार मौला आउँछ र नेपालमा भइरहेको यही हो. त्यो ग्रे एरियामा डिस्क्रेसनरी अथोरिटीलाई अब्युज गरेर अरबौँको भ्रष्टाचार हुने ठाउँ हामीले यी नियमावलीहरू र ऐनमा राखेका छौँ. अब आज त मलाई भन्नै पर्ने हुन्छ त्यो नियतवश राखिएको होला, त्यो ग्रे एरिया राखेपछि खेल्न पाइन्छ भनेर. अब यत्र कानुनका ठेट ठड्यो कतिजनाले विश्लेषण गर्लान् र यस्ता काण्डहरू आयो भने हामी खोतल्न बाध्य हुन्छौँ. नभए यो सेटिङमै हुन्छ, यो पोलिसी क्याप्चर र इन्स्टिट्युसनको क्याप्चरको जुन हामीले कुरा गरिराखेका छौँ ती कुराहरू चाहिँ यसमा देखिन्छ. र अब यो त्यस्तो ठाउँमा चाहिँ असल र नैतिक अभ्यास गर्न लगानीकर्ताहरू आउँदैनन्, आएकाहरू पनि टिक्दैनन् र त्यो अघि काल पल्केको डर भनेर मान्य विराज भक्तले भन्नुभयो जस्तै त्यहाँनिर भयो, एनसेल आउला जाउला ठिकै छ तर यो काल पल्कियो भने के हुन्छ. अब यहाँनिर म अलिकति स्पेसिफिक कुराहरूमा आएँ. सन् 16 टेलिया सोनेराबाट एनसेल चाहिँ एक्जेयटाको निर्णायक स्वामित्व 80% गएपछि कसले कहिले र कति लाभकर तिर्नुपर्नेमा हाम्रो ऐन कानुनहरू अति यति अस्पष्ट भयो कि अदालतलाई समेत प्रभावमा पारेर विभिन्न निर्णयहरू गराइयो. अब 900 असुलेको होइन, कहिले 20 अरब कहिले 23 अरब गरेर असुलियो. यसलाई कहाँ लगाएर टुङ्ग्याउनु पऱ्यो? हामीले विश्व ब्याङ्क समूह वर्ल्ड ब्याङ्क ग्रुपको इक्सेट भन्ने एउटा चाहिँ इकाइ छ, इन्टरनेसनल सेन्टर फर द सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट्स भन्ने, त्यहाँलाई फेरि त्यहाँका निर्णयहरू प्रायः गोप्य नै हुन्छन्, त्यहाँ पुर्याएर मात्रै टुङ्गोमा लाग्न पऱ्यो होइन. अनि यो दौरानमा यो यात्रामा त्यो रेपुटेसनल कस्ट हाम्रो चर्किराखेको छ. नेपाल भन्ने देश त छुनै हुँदैन. त्यहाँ जाने हो भने मिलेमतोमा नेताहरूलाई मिलाएर उनीहरूलाई अंशियार बनाएर मात्रै लगानी गर्नुपर्छ भन्ने खालको सन्देश हामीले पठाइराखेका छौँ. त्यसैले यो पराकाष्ठामै पुगिसक्यौँ हामी. अब यहाँनिर अब दुईवटा प्रावधानहरू अलिकति बाजिएको जस्तो देखियो. दूरसञ्चार नियमावलीको 15 टमा 2054 यहाँ गर्नुहोला, चुक्ता पुँजीको 5%भन्दा बढी सेयर खरिद बिक्री गर्दाखेरि दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने भन्ने एकातिर छ. अर्कोतिर अब हाम्रो यो फरेन इन्भेस्टमेन्ट र टेक्नोलोजी ट्रान्सफर विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 दफा 19 चाहिँ फेरि विदेशमा चाहिँ सेयर खरिद बिक्री छ भने 30 दिनभित्र अभिलेखन गरे पुग्ने भन्ने खालको प्रावधान छ. तर त्यहाँ गमा फेरि अलिकति उपदफा 1 चाहिँ कर फर्च्योट गरेको हुनुपर्ने इत्यादि भन्ने कुराहरू छन्. अब यो यसरी डिजाइन गरेका छौँ कि त्यो ठाउँ दिएको छौँ क्या हामीले एम्बिग्युइटीमा, त्यो ग्रे एरियामा खेल्नको लागि. सो यसमा स्पष्टता हुनु पऱ्यो र प्राधिकरणका साथीहरूले यसमा तपाईँहरूले कसरी हेरिराख्नु भएको छ भन्ने कुरा यहाँ आओस्. त्यो अघि एनसेलको प्रत्युत्तर आयो भन्ने कुरा गर्नु, त्यो त्यति स्पष्ट भएन. त्यो कागजी डकुमेन्ट रूपमै हामीलाई यहाँ यस समितिका सदस्यहरूलाई उपलब्ध होस् भन्ने मेरो चाहिँ आग्रह छ. अब यहाँनिर हामीले उग्ने अब एनसेलको 20 अरब अझै बुझाउन बाँकी, यो लाइसेन्स फी तेस्रो किस्ता 2029 नेपाल सरकारको सम्पत्ति हुने भन्ने कुरा भनिया छ. झन्डै झन्डै 28 अरब जति ऋण बोकेको भनिया छ. तर त्यो कन्डिसनल यो चाहिँ कन्सिडरेसनमा के भनिया छ, 2029 उसले लाभांश पाउनै राख्ने भनेको छ. झन्डै 8-10 अरबको लाभांश लिइ नै राख्ने, तर दायित्व जति उसले पन्छाइसक्यो होइन, ऋण पनि पन्छायो, सबै कुराहरू चाहिँ यता पन्छाएको भनिएको छ. भनेपछि यो अरेन्जमेन्ट अनि यसका लागि यो सम्पत्ति शुद्धिकरणका कुराहरू पनि आकर्षित हुन्छन् किनकि त्यसको ग्यारेन्टीको लागि ती नेपाली मूलका साझेदारको काम्बोडियामा भएको सेयरलाई चाहिँ सेक्युरिटीको रूपमा राखिएको पनि भनिया छ होइन. त्यसैले यो 6-6.5 अरबको मात्र डिल होइन, यहाँ हिसाब गर्दै गयो भने 50-60 अरबको चाहिँ खेल भइरहेको जस्तो पनि बुझिन्छ. तर यो सबै हाम्रै ऐन कानुनमा टेकेर भइराखेको छ. त्यसैले यो पोलिसी र इन्स्टिट्युसनल क्याप्चरको विषय महत्त्वपूर्ण भयो. अन्तमा अब मलाई डर कहाँ लागेको छ भने, काल कहाँ पल्किन लाग्यो भने, एनसेल विवादास्पद हुने,
होइन, जबकि अनुकरणीय एउटा विदेशी लगानीको उदाहरण हुनुपर्ने हो नि यो, है। नेपालले यत्रो आकर्षित गऱ्यौँ, यत्रा रोजगारी यत्रा आए, होइन, अनेक चाहिँ नयाँ नयाँ इन्डस्ट्रीहरूलाई यसले ग्रो गरायो, डिजिटलाइजेसनमा यत्रो छलाङ मार्नु छ भनेर भन्नुपर्नेमा भाष्यकता गयो, भ्रष्ट बिचौलियालाई पोस्ने, कमायो लुट्यो दोहन गऱ्यो हिँड्यो भन्ने खालको भाष्य बन्नु भनेको नेपालकै लागि असाध्यै घातक हुने भयो। अब यसले अन्य आउन खोजेका प्रत्यक्ष विदेशी लगानीलाई पनि निरुत्साहित पार्ने भयो। अर्को डिजिटलाइजेसनमै टेकेर नेपालको विकास गर्छौँ भनेर हामीले अहिलेको युवाहरूलाई पनि छुने गरेर जुन रणनीति बनाउँदैछौँ, होइन, योभन्दा अगाडि पनि मैले भने 70 वर्ष लगाएर निर्यातमा लाग्दाखेरि नि 1 अरब डलर पनि नागेको छैन, 70 वर्षको राज्यको मेहनत। आइआइडिएस भन्ने संस्थाले हालै गरेको शोधमा 500 मिलियन, त्यसको आधा त गत 3-4 वर्षमा डिजिटलाइजेसनबाट निर्यात भइरहेको छ, बाटो देखायो नि त। अब त्यो गर्नको लागि के चाहियो हामीलाई? एनसेल, एनटिसी जस्ता निकायहरू चुस्त, प्रभावकारी, सर्वव्यापी पहुँचमा काम गर्न सक्ने, होइन, हुनुपर्ने। अब एनटिसी पनि 20 अर्बको लाइसेन्स तिर्नै बाँकी छ भनिया छ, नवीकरण गर्दा अर्को 20 अर्ब तिर भनिया छ भन्ने मैले सुने, 40 अर्बको बोझ बोक्दैछ एनसेल यसरी चाहिँ, होइन, विवादमा फस्के। भनेपछि दुईवटा कोर टेलिकम कम्पनीहरू नै झन्डै झन्डै सङ्कटमा पर्ने, धराशायी पर्दाखेरि त्यो डिजिटलाइजेसनको यत्रा युवाहरूलाई हामीले समेटेर गर्न खोज्दै त्यो पनि प्रभाव चाहिँ पर्ने भयो। त्यसैले अलिकति यो बृहत नीतिगत समीक्षा हाम्रो समितिले गर्नुपर्ने देखिन्छ कि यस्ता लगानीकर्ताहरूले लिएर आएको नकारात्मक प्रभाव र त्यस्ता कम्पनीका तमाम अनुचित गतिविधिहरूबाट पुगेको क्षति र उनीहरू आइदिन र उनीहरूले गरेका वैध क्रियाकलापहरूबाट भएको लाभका बारेमा एउटा समीक्षा हामीले गर्नै पर्ने हुन्छ। त्यसैले पनि हामीले चाहिँ के भनेका छौँ भने, माननीय सभापतिज्यू, आक्जियाटाका प्रमुख कार्यकारी, एनसेलका नेपाली मूलका साझेदार, अर्थमन्त्री, सञ्चार मन्त्री, लगानी बोर्डका प्रमुख कार्यकारी, दूरसञ्चारका अधिकारीहरू र अन्य सरकारहरूलाई बृहत छलफलका लागि हामीले समितिमा बोलाउँ, किनकि यो अब यो कर कति छल्यो, कहाँ छल्यो, कहिले छल्यो, कसले छल्यो, दायित्व कसको थियो भन्दा पनि धेरै माथि अगाडि गइसक्यो। जुन आर्थिक कुशासन, डिजिटलाइजेसनको भविष्य र एफडिआईलाई आकर्षण गर्ने जुन हाम्रो लामो दशकौँदेखिको चाहिँ मकसद हो राष्ट्रिय विकासका लागि, त्यो पनि अब जोखिममा परेकोले मैले यो कुरा ध्यान आकर्षण गरेँ। त्यहाँका सिओले जुन खालको नेपालको बारेमा, सार्वभौम नेपालको बारेमा जुन खालको अभिव्यक्ति दिनुभएको छ, त्यसले नेपालमा भोलि लगानीको वातावरण कसरी बन्छ? त्यस्तो खालको जवाबदेही त नहुनु भनेको त भोलि अहिले सरकार सबैतिर लगानीको वातावरण भनेर एनआरएनएदेखि लिएर सबैतिर हात जोड्न गएको छ, तर एकजना कम्पनीको एउटा व्यक्तिले एउटा देशकै लागि त्यसरी आक्षेप लाएर यो देशमा वातावरण छैन भन्ने अभिव्यक्तिको, गैर जिम्मेवारीपूर्वक खालको अभिव्यक्तिको जिम्मेवारी कसले लिन्छ? भनेपछि यी कुराहरू जस्तै मैले अहिले पनि के भन्दा छु भनेर भन्दाखेरि, यसले एनसेल एउटा संस्था मात्र हो हाम्रो लागि, राष्ट्रको लागि, त्यस्तो संस्था भोलि हजारौँलाई वातावरण राम्रो बन्यो भनेदेखि, तर उसले गर्नु हुने नहुने डुज एन्ड डोन्ट्स भन्ने कुराहरू हामी कहिले डिफाइन गर्छौँ, डिटर्मिन गर्छौँ, होइन। अब यो पार्टले गर्दाखेरि अहिले पब्लिक, त्यसै त आर्थिक मन्दीले गर्दाखेरि उद्वेलित भइरहेको पब्लिकले जब यो खालको करप्सन सुन्दाखेरि जनता बाटोमा नआए के गर्छ? आज अतिवादीको पछाडि जनता लाग्नुपर्ने कारण के भएको छ भन्दाखेरि, राज्य प्रणालीमा जनतालाई विश्वास छैन, एउटा शङ्काको पछाडि मान्छे बरु दौडिन लागेको छ, राज्यमा विश्वास छैन, यसको जिम्मेवारी कसले लिन्छ? यो दुईवटा चिजको चाहिँ तपाईँहरूले हामीलाई स्पष्ट पनि पारिदिनु पऱ्यो। एउटा कुरा, यो जुन अघि कर राजस्व सङ्कलनमा तपाईँहरूले दिइराख्नु भएको छुट के कारणले छुट भयो, समितिले पत्र पठाएपछि मात्र तपाईँहरू जाग्ने हो कि त्यो तपाईँहरूको काम कर्तव्य अधिकारमा पर्छ हरेक वर्षकोमा? बरु यसमा म त सभापतिजीलाई के ध्यान आकर्षण गर्छु भन्दाखेरि, सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोगलाई पनि यसमा सामेल गरेर यो 10 वर्षसम्म त्यो नभएकोमा को को सामेल थियो भन्ने पनि पत्ता लगाउन आजबाट सुरु गरौँ। यो एनसेलको कुरामा पनि यो पार्टमा यो अन्तर्राष्ट्रिय कानुनसम्म पनि आकर्षित हुने, किन भन्दा त्यो लेयर बनाएको भनेको नै हामीलाई कन्फ्युजनमा राख्नलाई हो। अब यो अहिले अलिकति टाइम तात्तिन्छ कि अदालतमा कि अन्तर्राष्ट्रिय साइडमा, त्यो छानबिन हुँदा हुँदा यो त्यसै सेलाएर जान्छ। यसको जवाफदेही त जिम्मेवार प्राधिकरण हो कि होइन त? तपाईँहरूले लाइसेन्स दिँदाखेरि, रिन्यू गर्दाखेरि, हरेक वर्ष गर्दाखेरि त तपाईँहरूको त मापदण्ड त होला नि त, होइन? भनेपछि मलाई यो दुईवटा चिजमा स्पष्टता चाहिन्छ। अर्को एउटा विषय पनि छ सभापतिज्यू, जुन आजको एजेन्डामा पनि छ, त्यो विषय तपाईँले फोरम खोल्नु भएपछि त्यसमा पनि म मेरो कुराहरू राख्न चाहन्छु, नयाँ स्टक सम्बन्धी छ। धन्यवाद सभापतिज्यू। भनेपछि यी कुराहरू जस्तै मैले अहिले पनि के भन्दा छु भनेर भन्दाखेरि, यसले एनसेल एउटा संस्था मात्र हो हाम्रो लागि, राष्ट्रको लागि, त्यस्तो संस्था भोलि हजारौँलाई वातावरण राम्रो बन्यो भनेदेखि,
तर उसले गर्नु हुने नहुने डुज एन्ड डोन्ट्स भन्ने कुराहरू हामी कहिले डिफाइन गर्छौँ, डिटर्मिन गर्छौँ, होइन? अब यो पार्टले गर्दाखेरि अहिले पब्लिक त्यसै त आर्थिक मन्दीले गर्दाखेरि उद्वेलित भइरहेको पब्लिकले जब यो खालको करप्सन सुन्दाखेरि जनता बाटोमा नआए के गर्छ?